हेलो एभ्रिवान एन्ड वेलकम ब्याक टु मेडलन। आज हामीले जिआई फिजियोलोजी सुरु गर्दैछौँ। यसमा हामीले बायोकेममा पनि आइरहेको हुन्छ, अलिअलि फिजियोमा नि हुन्छ। त्यही भएर हामीले चाहिँ फिजियोमा इन्क्लुड गरेर पढाउन खोज्दैछौँ है त। डाइजेसन एन्ड एब्जर्सन, प्रोटिन, कार्बोहाइड्रेट, लिपिड, अनि अलिअलि सानो सानो भिटामिन्सहरू र अनि सर्ट चेन फ्याटी एसिड भन्ने छ एउटा, यसको बारेमा पढ्छौँ। सो लेट्स गेट इन्टु द टपिक है त। सो सुरुमा कार्बोहाइड्रेट एकदमै छोटो टपिक हुन्छ, एकदम सजिलो छ। त्यो यसमा चाहिँ एकदम चाहिने कुराहरू मात्रै याद गरेर अनि स्किप गरिहाल्ने टपिकभित्र पर्छ। यो चाहिँ भनेको धेरै समय खर्च गर्नु हुँदैन यस्तो टपिकहरूमा है त। सो मैले पनि एकदमै छोटोमा सघाउन ट्राई गर्छु। सो डाइजेसन एन्ड एब्जर्सनमा चाहिँ कार्बोहाइड्रेट चाहिँ कसरी डाइजेसन हुन्छ भन्दा पहिला सुरुमा सोर्स हामीले के खान्छौँ कार्बोहाइड्रेट भन्दाखेरि चाहिँ मोस्ट अफ द कार्बोहाइड्रेट चाहिँ हामीले स्टार्चको फर्ममा खान्छौँ, जुन चाहिँ हाम्रो कम्प्लेक्स पोलिसेक्राइड हो होइन। अनि त्यसलाई टुक्राएर सानो एउटा मोनोसेक्राइड बनाएपछि बल्ल एब्जर्ब हुन्छ भन्ने त हामीलाई थाहा नै छ। सो सलाइभामा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सलाइभामा चाहिँ सेलिभरी अमाइलेज चाहिँ प्रेजेन्ट हुन्छ। सेलिभरी अमाइलेजले चाहिँ 5% अफ द कार्बोहाइड्रेटको चाहिँ डाइजेसन गराउँछ भनेपछि 95% चाहिँ अझै पनि बाँकी नै हुन्छ होइन। 5%लाई चाहिँ डाइजेस्ट गराउँछ भने अरूलाई बाँकी रहन्छ। अनि एउटा अलिकति एक्स्ट्रा नलेज थाहा हुने हो भने चाहिँ यसलाई चाहिँ एमाइलेजलाई एक्टिभेट गर्ने चाहिँ सेलिभरी अमाइलेजलाई एक्टिभेट गर्ने चाहिँ क्लोराइड आयनले हुन्छ है त। अनि सेलिभरी अमाइलेजलाई चाहिँ डिएक्टिभेट गर्ने चाहिँ एसिड हुन्छ, जुन चाहिँ स्टोमकमा प्रेजेन्ट हुन्छ होइन। भनेपछि स्टोमकसम्म जाँदाखेरि चाहिँ जति सेलिभरी अमाइलेजले डाइजेसन गराउँछ त्यतिमै लिमिटेड हुने भयो भनेको। अनि स्टोमकमा गएपछि अब एसिडले त त्यो इन्जाइमलाई त इनएक्टिभेट गरिदिनु भयो। इनएक्टिभेट गरेपछि चाहिँ एसिडले यसलाई इनएक्टिभेट गरेपछि त अब फर्दर सेलिभरी अमाइलेज केही कारणले गर्दाखेरि डाइजेसन चाहिँ हुने भएन। र अर्को थप के कुरा जान्नुपर्छ भन्दाखेरि चाहिँ स्टोमकमा चाहिँ बाँकी इन्जाइम नै हुँदैन, स्टोमकको आफ्नो इन्जाइम पनि हुँदैन जसले चाहिँ हाम्रो कार्बोहाइड्रेटलाई चाहिँ डाइजेस्ट गरोस्। भनेपछि भएको इन्जाइमलाई पनि इनएक्टिभेट गरिदिने, आफूले पनि इन्जाइम नगर्ने भनेपछि चाहिँ स्टोमकमा चाहिँ कार्बोहाइड्रेटको चाहिँ डाइजेसन हुँदैन भन्ने कुरा चाहिँ हामीले थाहा पाउनु पर्यो होइन त। अनि हामीले प्यानक्रियाजको कुरा गर्ने हुन्छ, प्यानक्रियाटिक अमाइलेज भन्ने हुन्छ भन्ने त हामीलाई थाहा नै छ। त्यसले चाहिँ बाँकी रहेको सबै कार्बोहाइड्रेटलाई चाहिँ डाइजेसन गराउँदो रहेछ भनेको 95% जुन चाहिँ रिमेनिङ थियो त्यसलाई चाहिँ 95% गर्ने रहेछ। अनि एउटा एक्स्ट्रा नलेज चाहिँ के जानौँ भन्दाखेरि चाहिँ अमाइलेजले गर्ने भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ 1,4 लिङ्केज हुन्छ नि होइन। 1,4 लिङ्केज 1,4 अल्फा लिङ्केजलाई चाहिँ यसले चाहिँ टुक्राउने हो है त। यसलाई चाहिँ ब्रेक गराउने हो। यसले ब्रेक गराएर चाहिँ यसले चाहिँ पोलिसेक्राइडलाई चाहिँ डाइसेक्राइड्स र ट्राइसेक्राइड्सहरू चाहिँ प्रड्युस गराउँछ। अनि यो दुईटालाई चाहिँ अथवा डाइ ट्राईहरू फर्म हुन्छ, त्यो चाहिँ इन्टेस्टाइनमा फर्म हुन्छ। इन्टेस्टाइनमा फर्म भएपछि अब के हुन्छ भने इन्टेस्टाइनको म्युकोजल सर्फेसहरूमा चाहिँ ल्याक्टेज, सुक्रेज, माल्टेजहरू चाहिँ प्रेजेन्ट हुन्छ, जसले गर्दाखेरि चाहिँ बाँकी रहेको डाइसेक्राइड ट्राइसेक्राइड्सहरूलाई चाहिँ ल्याक्टोज, सुक्रोजहरूलाई चाहिँ यसले चाहिँ ब्रेक गराउँदो रहेछ। कहाँनिर ब्रेक गराउँदो रहेछ भन्दाखेरि चाहिँ अब चाहिँ यसले चाहिँ डाइसेक्राइडेज भन्ने हुन्छ होइन, अथवा ट्राइसेक्राइडेज भन्ने हुन्छ। यिनीहरूले चाहिँ 1,6 अल्फा लिङ्केजमा चाहिँ ब्रेक गराउने रहेछ भन्ने कुरा चाहिँ हामीले अलिकति एक्स्ट्रा नलेजको लागि बुझिराखौँ। त्यसले गर्दाखेरि चाहिँ मोनोसेक्राइड चाहिँ प्रड्युस गर्ने रहेछ, जसले गर्दाखेरि चाहिँ हाम्रो ग्लुकोज र फ्रुक्टोजहरू चाहिँ फर्म हुने भयो। मेजोरिटीमा चाहिँ ग्लुकोज हुन्छ र कहिलेकाहीँ कुनै कुनै डाइसेक्राइडबाट फुट्दाखेरि चाहिँ फ्रुक्टोज पनि प्रड्युस हुन्छ। र अब यसलाई एब्जर्प्सन कसरी गर्छ भने चाहिँ इन्टेस्टाइनसम्म ग्लुकोज र फ्रुक्टोज त फर्म भयो। र यसलाई एब्जर्ब गर्ने कारण चाहिँ यो फिगरले अलिअलि भए पनि लगभग एक्सप्लेन गरेको छ है त। मेरो एकदमै रुगा लागिरहेको छ, त्यही भएर साउन्ड अलिकति इनएप्रोप्रिएट सुन्नसक्छ, त्यसको लागि अहिले एपोलोजाइज गर्छु। सो के हुन्छ भन्दाखेरि चाहिँ लुमेनमा हाम्रो ग्लुकोज फ्रुक्टोजहरू छ होइन। पहिला सुरुमा यो ग्लुकोजवाला मात्रै कुरा गरौँ। ग्लुकोजमा चाहिँ के हुन्छ भने सोडियम ग्लुकोज को ट्रान्सपोर्टर जुनलाई हामीले SGLT1 भन्छौँ, जुन चाहिँ SGLT2 चाहिँ हाम्रो कहाँनिर प्रेजेन्ट हुन्छ भन्दाखेरि किडनीमा प्रेजेन्ट हुन्छ होइन। त्यसले चाहिँ के गर्छ भन्दा ग्लुकोजलाई एब्जर्ब गर्छ विथ द एलोङ विथ द सोडियम होइन। यसलाई चाहिँ हामीले सेकेन्डरी एक्टिभ ट्रान्सपोर्टर भन्छौँ, किनभने यतापट्टि सोडियम पोटासियमले एउटा ग्रेडियन्ट प्रड्युस गर्छ, जसले गर्दाखेरि सोडियम भित्र आउँछ, त्यो सँगसँगै ग्लुकोज पनि भित्र आउँछ। यो चाहिँ नर्मल कुरा भइहाल्यो, जेनरलमै पढेको कुरा भयो। अनि त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ ग्लुकोज भित्र आयो होइन। ग्लुकोज भित्र आएपछि अब चाहिँ के गर्छ भन्दा फेसिलिटेड डिफ्युजन गराउँछ भनेको चाहिँ GLUT2 ग्लुकोज ट्रान्सपोर्टरले चाहिँ GLUT2 भन्ने चाहिँ हाम्रो प्रेजेन्ट हुन्छ, धेरै हुन्छ नि होइन। 1 2 3 4 5हरू के प्रेजेन्ट हुन्छ, त्यो मध्येमा 2 चाहिँ हाम्रो इन्टेस्टाइनको बेजोल्याटरल सर्फेस होइन। यसलाई चाहिँ बेजोल्याटरल भन्छ, यसलाई लुमिनल भन्छ, किनभने लुमेनतिर भएको भएर यो चाहिँ इन्टेस्टाइनल सेल भयो होइन। अब के हुन्छ भन्दाखेरि चाहिँ GLUT2ले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ ग्लुकोजलाई चाहिँ अब यतापट्टि बेजोल्याटरल साइडमा चाहिँ ल्याएर राखिदिन्छ भनेको यो इन्टरस्टिसियल स्पेस भन्छ यसलाई चाहिँ। अनि यहाँबाट सिधै ब्लडमा चाहिँ नर्मली डिफ्युज नै हुन्छ भनेपछि दुईटा कारणले, दुईटा चिजले गराउँदो रहेछ। एउटा SGLT1ले जुन चाहिँ सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट हो होइन, अर्को चाहिँ हाम्रो फेसिलिटेड डिफ्युजनले गराउँदो रहेछ भन्ने कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ है त।
त्यसपछि हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ ग्लुकोज इज ट्रान्सपोर्टेड, त्यही चिजलाई चाहिँ मैले यहाँनिर अलिकति ल्याङ्ग्वेजमा लेखेको छु। जस्तो ग्लुकोज इज ट्रान्सपोर्टेड इन्टु द इन्टेस्टाइनल सेल फ्रम द लुमेन बाई SGLT1 एलोङ विथ द सोडियम युज इन द ओआरएस, अथवा त्यही ब्लड त्यही भएको अब नर्मली सेक्रेसन्सहरूमा पनि सोडियमहरू प्रिजेन्ट हुन्छ होइन, त्यहाँबाट रिएब्जर्ब हुन्छ, जसले गर्दाखेरि चाहिँ इट इज द सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट भन्यो, किनभने सोडियम पोटासियम एटिपेजले चाहिँ त्यसलाई ग्रेडियन्ट प्रड्युस गरेको हुन्छ, त्यो चाहिँ प्राइमेरी भयो भने यताबाट चाहिँ सेकेन्डरी भयो। अनि फ्रम इन्टेस्टाइनल सेल चाहिँ अब इन्टेस्टाइनल सेल जुन यहाँनिर छ ग्लुकोज फर्म भएको, त्यसलाई चाहिँ अब कसरी ब्लडमा ल्याउँछ भन्दाखेरि चाहिँ त्यसले चाहिँ फ्यासिलिटेड डिफ्युजन जुन चाहिँ ग्लुट2 जुन चाहिँ बेजलाइटरल रिजनमा चाहिँ प्रिजेन्ट हुन्छ त्यहीबाट चाहिँ गर्छ है त। अर्को हुन्छ फ्रुक्टोज एब्जर्प्सन भन्ने हुन्छ। फ्रुक्टोज एब्जर्प्सन चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर फिगरमा रहेछ है त, यो जुन ग्लुट2 थियो नि होइन, त्यसको साथमा ग्लुट5 चाहिँ प्रिजेन्ट हुन्छ फ्रुक्टोज ट्रान्सपोर्टर भनेर, अनि यतापट्टि पनि ग्लुट5 नै हुन्छ, यतापट्टि पनि ग्लुट5 नै हुन्छ क्या है त फ्रुक्टोजको लागि भने चाहिँ दुईटैतिरबाट चाहिँ फ्यासिलिटेड डिफ्युजन भएर चाहिँ ब्लडमा जाँदो रहेछ भन्ने कुरा चाहिँ हजुरहरूले फ्रुक्टोज एब्जर्प्सनको बारेमा चाहिँ बुझ्न सक्नुहुन्छ। भनेको फ्यासिलिटेड डिफ्युजन हुने भयो, ग्लुकोजमा चाहिँ सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट थियो भने यसमा चाहिँ एउटा चाहिँ सेकेन्डरी एक्टिभ ट्रान्सपोर्ट, अर्को चाहिँ फ्यासिलिटेड डिभिजन नै थियो भने चाहिँ यसमा चाहिँ दुईटै फ्यासिलिटेड डिभिजन जुन चाहिँ ट्रान्सपोर्टेड बाई द ग्लुट5 त्यो चाहिँ ग्लुट2बाट थियो है त। यति चाहिँ हामीले कार्बोहाइड्रेट डाइजेसनमा चाहिँ बुझ्नु पर्यो। र प्रोटिन डाइजेसनको कुरा गर्ने हो भने चाहिँ के हुन्छ भने सुरुमा अब इन्जाइमहरू कहाँ कहाँ के हुन्छ भन्ने कुरा बुझिहालौँ है त। एकदम छोटो छ है प्रोटिनको नि, पुरै प्रोसेस जान्नु पर्दैन हामीले, एकदम किवर्डहरू जान्यो भने पनि एक्जाममा क्वेसनहरू आयो भने पनि यति मात्रै लेख्दाखेरि पनि धेरै जस्तो देखिन्छ, अनि समय पनि बर्बाद हुँदैन, अथवा धेरै समय लाएर लेख्यो भने मार्क्स आउने त्यति नै हो होइन, 2 मार्क्स 3 मार्क्समा आउने हो धेरै आयो होइन, 3 डाइजेसनहरू भन्ने सोध्छ त्यस्तो हुनसक्छ है त। सरी, अनि सलाइभामा चाहिँ के हुन्छ इन्जाइम हुँदैन प्रोटिन डाइजेसन गर्ने होइन, अनि स्टोमकमा चाहिँ पेप्सिन हुन्छ हामीलाई थाहा छ होइन, पेप्सिनोजेन हुन्छ सुरुमा पछि पेप्सिन हुन्छ भनेर। प्यानक्रियाजमा ट्रेप्सिन, केमोट्रेप्सिन, कार्बोक्सिपेप्टिडेज, एमिनोपेप्टिडेज यिनीहरू सबै चाहिँ प्यानक्रियाजले सेक्रेट गर्ने हो। त्यसमध्येमा यो पेप्सिन, ट्रेप्सिन, केमोट्रेप्सिन जुन एउटै कलरमा छ यसलाई चाहिँ हामीले इन्डोपेप्टिडेज भन्छ। इन्डोपेप्टिडेज भनेको चाहिँ पेप्टाइड बोनहरू त हाम्रो अब प्रोटिन भनेपछि त पेप्टाइड बोन धेरै हुन्छ होइन, अब कहाँनिरको पेप्टाइड बोनमा भन्दाखेरि चाहिँ इन्टेरियर रिजनको भित्रको पेप्टाइड बोनमा एक्ट गर्न सक्ने इन्जाइमहरूलाई चाहिँ हामीले इन्डोपेप्टिडेज भन्छौँ भने, अलि बाहिर इन्ड रिजनमा होइन, इन्ड रिजन एक्ट छ भन्दा इन्ड रिजनमा मात्रै काम गर्नेलाई चाहिँ हामीले यो चाहिँ इन्टेरियरमा काम गर्ने भयो भने यो चाहिँ इन्ड रिजनमा मात्रै काम गर्ने भयो होइन, भनेको बाहिर मात्रै काम गर्ने भयो। त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ एक्जोपेप्टिडेज भन्छ। त्यो चाहिँ कार्बोक्सिपेप्टिडेज र एमिनोपेप्टिडेज चाहिँ एक्स्ट्रा नलेज भयो, किनभने हामीले लङ टर्ममा हेर्नुपर्ने हुन्छ, पछि पनि काम लाग्न सक्छ यस्तो चिजहरू। सानो नोटहरू चाहिँ हजुरहरूले बनाएर राख्नुपर्ने हुन्छ है त। इन्जाइम्स भन्दा प्यानक्रियाज आर इन द इनएक्टिभ स्टेट हामीलाई थाहा नै छ, सबै ट्रेप्सिनोजेन, केमोट्रेप्सिनोजेन, प्रो कार्बोक्सिपेप्टिडेज होइन, प्रो एमिनोपेप्टिडेजहरू यस्तै फर्म भएर बसेको हुन्छ, पेप्सिनोजेन भएर बसेको हुन्छ, जुनलाई चाहिँ हामीले एक्टिभेटेड गर्नुपर्छ है त। एक्टिभेट के गर्छ त हामीलाई त्यो त्यस्तो धेरै डिटेलमा चाहिएन होइन, त्यो पनि थाहा भइराख्दा पनि राम्रो यहाँ चाहिँ रहेन है त। विल गेट एक्टिभेटेड इन द स्मल इन्टेस्टाइनमा भयो। अब यसको एब्सन चाहिँ कसरी हुन्छ, जस्तै के हुन्छ भन्दाखेरि चाहिँ हजुरहरूको प्रोटिनको डाइजेसनको चाहिँ जस्तै पहिलो सुरुमा यहाँनिर जाम है त, प्रोटिनलाई चाहिँ पेप्टिडेजेसहरूले चाहिँ के गर्छ भन्दाखेरि डाइपेप्टाइड्स र अनि ट्राइपेप्टाइड्समा कन्भर्ट गर्छ है त। अब डाइपेप्टाइड र ट्राइपेप्टाइड यो लुमिनल भयो होइन, यो लुमेन भयो हाम्रो, जस्तो यो हाम्रो लुमेन भयो, अनि यो हाम्रो सेल भयो, यो चाहिँ ब्लड भयो होइन, यहाँनिर ब्लड देखिरहेको छ। अब के हुन्छ भन्दा डाइपेप्टाइड र ट्राइपेप्टाइडलाई पनि त्यसरी अघि कसरी नै एब्जर्प्सन गर्छ। अब त्यसमा चाहिँ सोडियम आएको थियो भने यसमा चाहिँ H+ आउँछ है नि त, H+ आउँछ, त्यसलाई चाहिँ हामीले पेप्टाइड ट्रान्सपोर्टर भन्छौँ है त। पेप्टाइड ट्रान्सपोर्टरले चाहिँ डाइपेप्टाइड ट्राइपेप्टाइडलाई चाहिँ इन्टेस्टाइनल सेलभित्र ल्याउनलाई हेल्प गर्दो रहेछ एलोङ विथ द H+, अनि H+ लाई ब्यालेन्स गर्नको लागि H+ बाहिर जान्छ, Na+ भित्र आउँछ, जुनलाई चाहिँ Na+, H+, सोडियम H+ एक्सचेन्जर भन्छौँ होइन। यसले चाहिँ अनि H+ भित्र आएकोलाई चाहिँ ब्यालेन्स गर्नलाई बाहिर लगेर ब्यालेन्स गर्छ। अब ट्राइपेप्टाइड डाइ र ट्राइपेप्टाइड्सहरू चाहिँ जुन इन्टेस्टाइनल सेलभित्र आइसक्यो त्यसलाई चाहिँ के गर्दो रहेछ भन्दाखेरि साइटोप्लाज्ममै भएको प्रोटिएजेसहरू हुँदो रहेछ, जुन चाहिँ साइटोप्लाज्मिक प्रोटिएजेस भन्छौँ हामीले। त्यसले चाहिँ के गर्दो रहेछ भन्दा डाइ र ट्राइपेप्टाइड्सलाई चाहिँ एमिनो एसिडमा कन्भर्ट गर्दो रहेछ, किनभने डाइपेप्टाइड्स भनेको त दुईवटा एमिनो एसिड मिलेर बनाएको हो नि त होइन। त्यही भएर चाहिँ यसलाई हामीले एमिनो एसिडमा चाहिँ फर्दर फर्म गर्दो रहेछ, भनेको सिम्पलर फर्म भनेको त प्रोटिनको त एमिनो एसिड हो नि त, एमिनो एसिडमा इन्टेस्टाइनल सेलभित्र फर्म गराउँदो रहेछ। अब यसलाई चाहिँ कन्भर्ट गर्ने, यसलाई चाहिँ अब ब्लडसम्म लैजाने एमिनो एसिड इन्टेस्टाइनल सेलबाट ब्लडसम्म लैजानको लागि चाहिँ एमिनो एसिड ट्रान्सपोर्टर AAT भन्ने हुँदो रहेछ। त्यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ एमिनो एसिडलाई चाहिँ ब्लडसम्म लैजाँदो रहेछ। त्यही चिज चाहिँ मैले ल्याङ्ग्वेजमा लेखेको छु, हजुरहरूले ल्याङ्ग्वेज पनि एलोङ विथ द फिगर बनाउन सक्नुभयो भने पनि राम्रो देखिन्छ एन्सर पनि है त। त्यही भने मैले पेप्टिडेजले चाहिँ प्रोटिनलाई चाहिँ डाइपेप्टाइड ट्राइपेप्टाइड्सहरूमा कन्भर्ट गर्छ, भनेको सिम्पलर फर्ममा चाहिँ लैजान सकिँदैन रहेछ भन्ने कुरा चाहिँ हजुरहरूले बुझ्न पर्यो। यो पेप्टिडेजेसहरू जुन चाहिँ आउट अफ होइन एक्स्ट्रा के अरे एक्स्ट्रा सेलुलर प्रोटिएजेसहरूले चाहिँ इन्ट्रासेलुलर जुन साइटोप्लाज्मिक प्रोटिएजेस हुन्छ यिनीहरूले चाहिँ सक्दो रहेछ
यिनीहरू चाहिँ के गर्छ अब त्यसपछि अब सुरुमा चाहिँ डाइपेप्टाइड फर्म भयो, त्यसलाई चाहिँ पेप्टाइड ट्रान्सपोर्टरले चाहिँ के गर्दो रहेछ भन्दाखेरि इन्टेस्टाइनल सेलमा लैजाँदो रहेछ H+ सँगसँगै। H+लाई चाहिँ अब ब्यालेन्स गर्नको लागि सोडियमसँग एक्सचेन्ज हुँदो रहेछ। डाइपेप्टाइड ट्राइपेप्टाइड्स आर ब्रोकन डाउन टु द एमिनो एसिड बाइ द साइटोप्लाज्मिक प्रोटिएज, जो अघि मैले भनिहालेँ। त्यसलाई चाहिँ अब के गर्छ भन्दाखेरि बेजोलाइटर साइडमा एमिनो एसिड ट्रान्सपोर्टर हुन्छ, त्यसले चाहिँ ब्लड भेसलमा लैजाँदो रहेछ है त। सरी, यति नै थियो प्रोटिन डाइजेसनको। अब चाहिँ लिपिड डाइजेसन भनौँ। लिपिड डाइजेसन पनि एकदम सजिलो छ। अब के हुन्छ इन्जाइमहरू हल्का बुझिहालौँ। पहिला सुरुमा डाइट हामीले के खान्छौँ, नर्मली चाहिँ हामीले धेरै जस्तो चाहिँ ट्राइग्लिसराइड खान्छौँ होइन, कोलेस्ट्रोल चाहिँ एकदम कम खान्छौँ होइन। ट्राइग्लिसराइड नै हो सबभन्दा बढी लिपिड कन्टेन्टमा हामीले खाने। त्यसको चाहिँ सलाइभामा चाहिँ लिङ्गुअल लाइपेज हुन्छ, स्टोमकमा ग्यास्ट्रिक लाइपेज हुन्छ, प्यानक्रियासमा प्यानक्रियाटिक लाइपेज, कोलाइपेज, कोलेस्ट्रोस्टेज। अब के बुझ्न सकिन्छ भन्दाखेरि अब यस्तो अलिकति अब होइन लोजिक लाउने हो भने चाहिँ अब लिपिड एकदमै गाह्रो हुन्छ डाइजेसन गर्नलाई होइन, एकदम फ्याट भनेको एकदम ढिलो डाइजेसन हुन्छ। त्यही भएर चाहिँ हरेक ठाउँमा के लाइपेजहरू चाहिँ प्रेजेन्ट हुन्छ भन्ने कुरा अलिकति बुझियो भने चाहिँ कहाँ के हुन्छ त। अब स्यालिभामा लिङ्गुअल, स्टोमकमा ग्यास्ट्रिक, प्यानक्रियासमा प्यानक्रियाटिक लाइपेज, अझ कोलाइपेज, कोलेस्ट्रोस्टेरेजहरू यिनी हुन्छ। अझ हामीले त यो मैले भनिहालेँ अघि होइन, कोलेस्ट्रोल हामीले खासै धेरै खाँदैनौँ। खाएको कोलेस्ट्रोल पनि कोलेस्ट्रोस्टेरेजमा खान्छ भनेको एउटा फ्याटी एसिड चाहिँ जोडेर बसिरहेको हुन्छ है त कोलेस्ट्रोस्टेरेजमा। स्टोरेजले चाहिँ त्यही भएर त्यसमा काम गर्छ भन्ने कुरा बुझ्न सकिन्छ। अब के हुन्छ भने ट्राइग्लिसराइडलाई चाहिँ लाइपेज, कोलाइपेज, कोलेस्ट्रोस्टेरेजहरूले चाहिँ केमा कन्भर्ट गर्छ भन्दाखेरि मोनोग्लिसराइड होइन, कोलेस्ट्रोल अनि फ्याट सोल्युबल भिटामिन अथवा फ्री फ्याटी एसिड त्यस्तोमा चाहिँ हाम्रो ट्राइग्लिसराइडलाई चाहिँ कन्भर्ट गर्दो रहेछ यो सबै इन्जाइमहरूले है त। अनि इन्कर्पोरेटेड इन्टु द मिसल्स, मिसल्सहरू चाहिँ फर्म गराउँछ। मिसल्स भनेको हामीलाई थाहा नै छ ट्रान्सपोर्ट भेहिकल हो होइन, जुन चाहिँ इन्टेस्टाइनल सेलमा नै प्रेजेन्ट हुन्छ होइन, के अरे सरी इन्टेस्टाइनल सेलमा नि हुन्छ, भित्र हाम्रो यो इन्टेस्टाइनलको लुमेनमा पनि प्रेजेन्ट हुन्छ। लुमेनमा चाहिँ यो चाहिँ हाम्रो केमा इन्कर्पोरेटेड इन्टु मिसेल भनेको चाहिँ हाम्रो यो लुमेनमा भएको मिसेललाई चाहिँ कुरा गरेको है त। अब मिसेललाई के हुन्छ भन्दाखेरि चाहिँ कम क्लोजर जुन म्युकोजल सेल भनेको जुन मोनोग्लिसराइड यिनीहरू सबैलाई इन्कर्पोरेट गर्यो होइन। इन्कर्पोरेट गरिसकेपछि अब त्यो लुमेनबाट चाहिँ अब त्यो म्युकोजल सर्फेसतिर नजिक नजिक आउँछ। म्युकोजल सर्फेसमा आएर कन्ट्याक्ट गराउँछ। कन्ट्याक्ट गराएपछि त्यो त्यहाँ भएको फ्री फ्याटी एसिडहरू चाहिँ म्युकोजल सेलभित्र चाहिँ जान्छ भनेको त्यो इन्टेस्टाइनल सेल जुन छ त्यो भित्र चाहिँ हाम्रो फ्री फ्याटी एसिडहरू अथवा यो सबै यो होइन मोनोग्लिसराइड, कोलेस्ट्रोल, फ्याट सोल्युबल भिटामिन यिनीहरू सबै चाहिँ म्युकोजल सेलभित्र छिर्ने भयो, किनभने फ्याट सोल्युबल हो नि त, सजिलोसँग छिर्ने भयो। प्यासिभ डिफ्युजनबाट छिर्ने भयो भनेको केही पनि चाहिएन यसलाई ट्रान्सपोर्टरहरू होइन, प्यासिभ डिफ्युजनबाट छिर्ने भयो। अनि इन म्युकोजल सेल चाहिँ फ्री फ्याटी एसिड आर रिस्टरिफाइड इन्टु द टिडी। अब के हुन्छ भन्दाखेरि चाहिँ अब त्यसलाई फर्दर ब्लडमा लैजानको लागि चाहिँ गाह्रो हुन्छ होइन, त्यसलाई अब काइलोमाइक्रोन भएर जाने हो भनेको लिम्फेटिक्सबाट जाने हो नि त होइन। त्यही भएर चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ म्युकोजल सेलमा चाहिँ पुगिसकेपछि चाहिँ त्यो फ्री फ्याटी एसिडहरू चाहिँ फेरि रिस्टरिफाइड हुन्छ, ट्राइग्लिसराइड नै बनाउँछ होइन। ट्राइग्लिसराइड नै बनाएपछि अब त्यो ट्राइग्लिसराइड चाहिँ अब के हुन्छ भन्दाखेरि चाहिँ काइलोमाइक्रोनमा चाहिँ इन्कर्पोरेटेड हुन्छ फेरि होइन। अब भनेको काइलोमाइक्रोन बनाउँछ भनौँ न होइन। काइलोमाइक्रोन भनेको त हामीले पढेकै हो होइन, सिभिएसकोमा चाहिँ लिपिडमा पढ्यौँ नि त हामीले होइन। त्यति बेला हामीले के भन्थ्यौँ भन्दा काइलोमाइक्रोन फर्म हुन्छ इन्टेस्टाइनल सेलभित्रै। अनि त्यो काइलोमाइक्रोनलाई चाहिँ लिम्फेटिक्सले होइन ल्याक्टियल्सहरूबाट चाहिँ लिम्फेटिक्सले चाहिँ त्यसलाई चाहिँ अब इन्डाइरेक्टली ब्लडमा लैजानलाई हेल्प गर्छ, लिभर हुँदै भनेर हामीले पढेको थियौँ है त। काइलोमाइक्रोन चाहिँ त्यसरी अनि फर्म हुन्छ अनि काइलोमाइक्रोनलाई चाहिँ एब्जर्ब गर्नलाई चाहिँ सजिलो छ होइन। यो चिज चाहिँ हाम्रो लिपिड डाइजेसनवाला कुरा भयो। यति मात्रै जाने हुन्छ, धेरै एक्स्ट्रा जान्नै पर्दैन है। यति लेख्यो भने पनि एक्जाममा धेरै हो यो, किनभने धेरै जानिन्छ। एक्जाममा लेख्दाखेरि के लेखौँ के लेखौँ हुन्छ, धेरै लेख्दाखेरि अर्को क्वेसन छुट्छ है त। त्यही भएर सर्ट एन्ड स्विट एन्सर लेख्न पर्छ। सो सर्ट एन्ड फ्याटी एसिड त्यस्तो धेरै एब्जर्प्सन त कुरा उही हो है, यही जसरी नै एब्जर्ब हुने हो नि त। जस्ट अलिकति यसको यसको पोइन्टहरू छ जुन चाहिँ मैले पढाएको थिएँ होइन, इम्पोर्टेन्ट नै छ होइन नलेजको लागि। यो चाहिँ के छ भन्दाखेरि चाहिँ ब्याक्टेरियाले प्रड्युस गर्ने हो सर्ट एन्ड फ्याटी एसिडहरू चाहिँ होइन, कोलोनमा चाहिँ प्रड्युस हुन्छ। अनि यसको चाहिँ मेनली नर्मल्ली तिनवटा हुन्छ, एउटा एसिटेट भन्ने हुन्छ फ्याटी एसिड होइन, किनभने यो त कार्बोक्सिलिक एसिड त हो नि होइन। अनि प्रोपियोनेट हुन्छ, अर्को चाहिँ ब्युटारेट हुन्छ है त। अनि यसको फङ्सन भनेको चाहिँ ट्रोफिक एक्सन, एउटा चाहिँ म्युकोजल ग्रोथहरू बनाउँछ, अर्को चाहिँ एसिड बेस ब्यालेन्स गर्नलाई नै हेल्प गर्छ। कसरी गर्छ भन्दाखेरि चाहिँ एसिड बेस ब्यालेन्स चाहिँ कसरी गर्छ भन्दाखेरि यो एब्जर्ब हुनको लागि H+ चाहिँ एक्सचेन्ज हुन्छ नि त होइन, ड्युरिङ एब्जर्सन H+ इज एक्सचेन्ज भनेको अघि हामीले कुरा गऱ्यौँ नि त होइन, H+ भित्र आएको थियो बाहिर गएको थियो, त्यस्तै हो क्या, सेम त्यस्तै हुन्छ भनेको H+ चाहिँ बाहिर जाने अनि सर्ट एन्ड फ्याटी एसिड चाहिँ एब्जर्ब हुने हो कि ड्युरिङ एब्जर्सन H+ इज एक्सचेन्ज भनेको छ नि त होइन। अर्को चाहिँ प्रिभेन्ट इन्फ्लामेसन पनि यसले गर्दो रहेछ। भिटामिन एब्जर्सन त हामीलाई थाहा नै छ, फ्याट सोल्युबल भिटामिन हो भने चाहिँ त्यो अघि लिपिड एब्जर्ब भएको जसरी नै भनेको त्यो एडिके गएर मिसेलमा गएर बस्छ, मिसेललाई म्युकोजल सर्फेसमा लगेर राख्छ, त्यसले गर्दाखेरि फ्री फ्याटी एसिड सँगसँगै फ्याट सोल्युबल भिटामिनहरू सबै एब्जर्ब हुन्छ म्युकोजल सेलभित्र।
ग्लुकोजल सेलमा चाहिँ काइलोमाइग्रेन अथवा के फर्म भएर चाहिँ त्यहाँबाट चाहिँ जान्छ है त। अनि अर्को चाहिँ वाटर सोल्युबल भिटामिनहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सोडियम डिपेन्डेन्ट ट्रान्सपोर्टरबाट चाहिँ एब्जर्ब हुन्छ, एक्सेप्ट फोलेट एन्ड भिटामिन B12 यिनीहरू चाहिँ छुट्टै तरिकाले एब्जर्ब हुन्छ भन्दा हामीलाई थाहा नै छ नि होइन। सो यति नै थियो एब्जर्प्सन एन्ड डाइजेसन एन्ड एब्जर्प्सनको यति जिआई फिजियोमा नि हुन्छ, यो बायोकेममा पनि हुन्छ। सो यो भिडियोमा भनेको यो नोटहरू चाहिँ हजुरहरूलाई टेलिग्रामबाट एभाइलेबल हुन्छ, लिङ्क डिस्क्रिप्सनमा छ होला, हजुरहरू जोइन गर्दा हुन्छ। र फर्दर जिआई फिजियोको भिडियोहरू आउँदैछ। टिल देन यो भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, सो द्याट फ्युचर भिडियोहरू पनि हजुरहरूलाई नोटिफिकेसन आउनेछ। थ्याङ्क यू, हेभ अ वन्डरफुल डे।